10,000 वर्षसम्म तपस्या गर्नुभयो र उहाँले धेरै तपस्या गरिसकेपछि इन्द्रासन डगमगायो उहाँको तपोबलद्वारा र उहाँले अन्तिममा सिंहासन जब इन्द्र महाराजको डगमगाइसकेपछि इन्द्र महाराजले प्रम्लोचा नाम गरेका अप्सरालाई र वसन्त ऋतु साथमा उहाँलाई गएर जाऊ ऋषिको तपस्या भङ्ग गरेर आऊ अथवा तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ कालीगण्डकी अनलाइन टिभी युट्युब च्यानल र साथमा छु म पुरनराज कोती मगर। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ कालीगण्डकी अनलाइन टिभी युट्युब च्यानल र साथमा छु म पुरनराज कोती मगर। आज हामी तानसेन नगरपालिकाको यो ऋषिकेश मन्दिरमा आएका छौँ। दर्शक महानुभावहरू, यो मन्दिर विभिन्न आकृतिले भरिपूर्ण रहेको छ। त्यसै गरी यहाँनिर विभिन्न यौन गतिविधिहरू, अश्लील यौन गतिविधिहरू, प्यागोडा शैलीमा बनाएका चित्रहरू पनि हामीले यहाँ देखाउनेछौँ। त्यसै गरी यो मन्दिर परिसरभित्र भएका अन्य गतिविधिहरूलाई पनि हामी बिस्तारै जोड्दै जानेछौँ। दर्शक महानुभावहरू, हाम्रो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो सामग्री सुरु गर्न चाहन्छौँ। नमस्कार। अब यो हाम्रो राधाकृष्ण मन्दिर यो प्यागोडा शैलीमा कलात्मक डिजाइनका साथ यो चाहिँ निर्माण भएको छ। बडा राम्रो कलाकारिताको विशेष नमुना यहाँ चाहिँ देखिन्छ र यहाँ राधाकृष्ण मन्दिरलाई कुनै व्यक्तिद्वारा यो स्थापित गर्नुभयो, उहाँले स्थापित गरेर बनाएर यसलाई चाहिँ विशेष स्थापना गर्नुभएको र यहाँ राधाकृष्ण भगवानको भित्र चाहिँ यो पूजा अर्चनाहरू हुने गर्दछ विशेष रूपमा। र यसको भगवान राधाकृष्ण भगवानको एउटा दिव्य स्वरूप जहाँ चाहिँ साक्षात भगवानको चाहिँ स्वरूप हो। यो द्वापर युगका भगवान कृष्णचन्द्र परमात्माको महिमा र महत्त्व अत्यन्त साक्षात प्रत्यक्ष रूपमा भगवानले एउटा चाहिँ स्वरूपमा आएर रहनु भएको र अन्तिममा यो श्रीमद् भागवतमा नै आफ्नो स्वरूप मेरो रहनेछ भनेर भगवान आफ्नो परमधाममा जानुभएको हुनाले यो विशेष गरेर श्रीमद् भागवत जुन 18 पुराण मध्येको कान्छो पुराण जुन श्रीमद् भागवतमा नै भगवानको रूप रहेको छ र हामी हिन्दू परम्परा मान्नेहरूले यो श्रीमद् भागवत विशेष रूपमा कथा लगाउने र यसको महिमा महत्त्व पनि हामीले लिने गर्छौँ। र यहाँ चाहिँ यो प्यागोडा शैलीमा बनेको यो अलिकति जीर्ण भएको परिस्थिति छ यो मन्दिर। त्यसकारण यसलाई हामीले कलात्मक रूपमा यसको सुरक्षा गर्नुपर्छ, यसको चाहिँ संरक्षण गर्नुपर्छ यो धार्मिक रूपमा भनेर अहिले हाम्रो यस प्रकारकोबाट यो चाहिँ पुरातात्विक विभाग अन्तर्गत र त्यसपछि गएर अब यो केही जीर्ण पनि भयो, केही क्षति पनि भयो यो भूकम्प इत्यादिको कारणबाट पनि सामान्य माथितिर यो हल्लिएर गरेर यसका चाहिँ कुराहरू भएको हुनाले अब यसलाई चाहिँ अहिले हाम्रो बजेट परेर अब यसमा ताम्रपत्र लगाएर यसको विशेष संरक्षण गर्ने र यसको महत्त्व दिलाउने जोड्न चाहन्छु। जस्तो कि यसमा रहेको छ धार्मिक कुराहरू गर्दै गर्दा हजुर यो त एउटा हिसाबले विश्व जगतले नै यौनका गतिविधिहरू क्रियाकलापहरू यहाँ प्रशस्तै रहेछ कि हजुर हजुर धार्मिक हिसाबले राम्रो होला, तर यहाँ आएर मान्छेले हेर्दै गर्दा त गलत रूपले पनि हेर्न सक्छ नि। यसको बारेमा के भन्नुहुन्छ? अब यसको यो के हो भन्नुहुन्छ भने यो भगवानको मन्दिरमा यस प्रकारको यो किन राखियो भन्ने सन्दर्भमा एउटा कला त्यति बेलाको यो प्राचीन कालको यो चाहिँ कला संस्कृति हो। यो कला संस्कृति अन्तर्गत हाम्रो वास्तविक मनुष्य चोला जन्मिसकेपछि हामी जन्मिसकेपछि एउटा चाहिँ गृहस्थाश्रममा प्रवेश गरेर हाम्रो चाहिँ जीवनचर्याबाट कसरी हाम्रो यो चाहिँ सृष्टिक्रम कसरी चल्छ त एउटा सृष्टि जुन ब्रह्माजीबाट भगवानले ब्रह्माजीलाई नाभि कमलबाट ब्रह्माजी उत्पत्ति हुनुभयो र ब्रह्माजीबाट अनि त्यो विभिन्नबाट उहाँले चाहिँ सृष्टिको क्रमलाई अगाडि बढाउँदै जाँदा क्रमशः एउटा चाहिँ पुरुष र एउटा कुनै पनि प्रकृति पुरुषको सम्बन्धबाट नै यो चाहिँ सृष्टि हुन्छ जहाँ पनि संसारमा। त्यो प्रकृति र पुरुष बिना यो संसार चल्न सक्दैन भन्नका लागि त्यसको चाहिँ एउटा चाहिँ स्वरूपमा यो चाहिँ प्रकृति र पुरुषको मिलनबाट मात्र यो चाहिँ संसारको यो हाम्रो चाहिँ स्वरूप रहन्छ र यसको
चाहिँ संसारको सृष्टिक्रम यसरी चल्ने हो भन्ने कुराको एउटा चाहिँ प्रतीकको रूपमा यसलाई चाहिँ यो चाहिँ राखिएको हुनुपर्छ र त्यही अनुसार चाहिँ यसरी चाहिँ त्यो कलालाई व्यक्त गरेर यो चाहिँ संसारको सृष्टिक्रमको स्वरूप यो है। यही अनुसार संसारमा चाहिँ मनुष्यहरूको पनि यसरी अगाडि बढ्छन् र यही अनुसारमा तिनै जन्मिएका मनुष्यहरूबाट भगवानको एउटा चिन्तनहरू गर्ने र भगवानलाई चाहिँ स्मरण गर्ने यो चाहिँ परिपाटी हो भनेर एउटा चाहिँ संस्कृति हाम्रै त्यति बेलाको चाहिँ प्राचीन संस्कृति हो यो। अहिले चाहिँ यो संस्कृतिको खासै चाहिँ प्रयोग भएको छैन। जस्तो कि प्राचीन संस्कृतिको नेपालभित्र यस्ता धेरै प्रकारका मन्दिरहरू छन् हैन। यहाँ तपाईँ विशेष व्यक्तित्व भएको हिसाबले पनि यहाँ आउने भक्तालुजनहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ यो देख्दा चाहिँ? नै उहाँहरूको चाहिँ एउटा चाहिँ संस्कृति सभ्यता हो, प्राचीन सभ्यता हो नै भन्नुहुन्छ उहाँहरूले पनि। र यसलाई चाहिँ मैले उहाँहरूलाई भन्दाखेरि पनि यही रूपमा भन्छु, प्रकृति पुरुषको सम्बन्धद्वारा चाहिँ यो हाम्रो सृष्टिक्रम जसरी चल्ने हो नि त्यसको एउटा प्रतीकलाई देखाइएको हो। त्यो तपाईँ हामीले धार्मिक रूपमा बुझ्ने, धार्मिक रूपमा शिक्षित भएको मान्छेहरूले भन्न सकिन्छ। हजुर कुनै पनि सानो बालबालिकाको त गलत मानसिकता हुनसक्छ, त्यसमा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ? त्यस्तो चाहिँ सबैमा चाहिँ छैन। केही नबुझेको सामान्य मानिसहरूमा न यस्तो चाहिँ किन यस्तो कला राखिएको होला मन्दिरमा भन्ने मानिसमा त्यसो आउँछ। तर समग्रमा यो गतिविधिले अहिले नेपाल अथवा विश्वमा पनि फरक खालको चाहिँ मोड लिइरहेको छ। जस्तो बलात्कारको घटनाहरू घटिरहेको छन्, प्रशस्तै रूपमा चित्रकै रूपमा यसरी देखाउँदाखेरि होइन के असर परिरहेछ कि अथवा कस्तो भइरहेछ? हजुर होइन, त्यस्तो छैन खासै। अब त्यसलाई सामान्य रूपमा मानिसहरूले यो चाहिँ एउटा आफ्नो चाहिँ जुन स्त्री पुरुषको सम्बन्धबाट संसार चाहिँ अगाडि बढ्ने हो र यो परिपाटी क्रम चाहिँ हामीहरूको सबैको त्यस्तै हो। त्यही सम्बन्धबाट हामी पनि जन्मियो र भोलि जन्मिने पनि त्यस्तै सन्दर्भबाट हो भन्ने कुराको रूपमा सकारात्मक रूपमालाई यसलाई लिनुपर्छ र त्यसलाई चाहिँ गलत रूपमा यसलाई चाहिँ व्याख्या गर्दा राम्रो नहोला। भनेको पहिला गलत रूपमा व्याख्या गर्नु त भएन, किनभने धार्मिकै रूपमा यसलाई लिनुपर्छ र त्यही हो भगवत स्वरूपमा त्रिपुरुषको सम्बन्धबाट संसार चल्ने हो र ईश्वरीय सम्बन्ध पनि त्यही अनुसार भगवानले यसरी सृष्टि गरेर हाम्रो संसार अगाडि बढाउनु भयो। यो क्रम हाम्रो अगाडि छ भन्ने कुराको एउटा प्रतीकको रूपमा यो भित्र जान सकिन्छ हामी? सकिन्छ हुन्छ। राधा र कृष्णको चाहिँ यो मन्दिर मूर्ति रहेको छ यहाँ। यसमा पनि शङ्खचक्र गदापद्म भगवानका रहेका छन् र यहाँ विग्रहहरू छन्। यिनी चाहिँ विशेषमा चाहिँ यिनी ढलोटका भगवानको चाहिँ यहाँ चाहिँ मूर्तिहरू रहेको छ। यो गणेशजी पनि यहाँ साथसाथै हुनुहुन्छ र यसरी चाहिँ यो राधा कृष्णको स्वरूपमा भगवानको नियमित रूपमा यहाँ हाम्रो पूजा अर्चना हुने यस्तो परम्परा रहेको छ। यो के हो? यो पनि कलात्मक त्यही भगवानकै यहाँ चाहिँ उहरू कुदेका भगवानको कलाकृति हो। यो पनि यो काष्ठकला भन्छौँ नि, काष्ठकलामा भगवानका विभिन्न मूर्तिहरूलाई यहाँ कुदिएर राखिएको छ। यस रुक्षेत्र धाममा म यो ब्रह्मचर्य आश्रम गायत्री गुरुकुलममा अध्यापक छु र यो हाम्रो भगवानको यो रुरुधाम ऋषिकेश भगवान कसरी यहाँ आइबक्सियो, कसरी प्रादुर्भाव भइबक्सियो र यो रुरुक्षेत्र धाम कसरी रह्यो भन्ने सन्दर्भमा यसको पौराणिक कथा पाइन्छ। र प्राचीन कालमा त्रेतायुगमा देवदत्त नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँ ऋषिले धेरै वर्षसम्म तपस्या गर्नुभयो, 10,000 वर्षसम्म तपस्या गर्नुभयो र उहाँले धेरै तपस्या गरिसकेपछि इन्द्रासन डगमगायो उहाँको तपोबलद्वारा र उहाँले अन्तिममा सिंहासन जब इन्द्र महाराजको डगमगाइसकेपछि इन्द्र महाराजले प्रम्लोचा नाम गरेका अप्सरालाई र वसन्त ऋतु साथमा उहाँलाई गएर जाऊ ऋषिको तपस्या भङ्ग गरेर आऊ अथवा उनलाई विचलित गराइदेऊ, तपस्याबाट विचलित गराइदेऊ भनेर उहाँले पठाउनु भयो र तिनी परम सुन्दरी अत्यन्त तिनी जुन प्रम्लोचा नाम गरेकी अप्सरा हुन् उनी आएर ऋषिको वरिपरि तपस्या गरेको जुन चाहिँ स्थल थियो गल्फुले गुफा भनिन्छ, जुन रेडी बजारदेखि केही माथि पर्दछ, त्यस ठाउँमा उहाँले तपस्या गरिरहनु भएको थियो। त्यसै सन्दर्भमा त्यहाँ आएर उनले आफ्नो हावापूर्ण चेष्टाहरू व्यक्त गर्दै उनले ऋषिलाई आफूप्रति आकृष्ट गर्ने प्रयत्नहरू गरिन्। धेरै प्रयत्नपछि ऋषि पनि अलिकति पग्लनु भयो र उहाँका आँखा खुले र अगाडि हेर्दा परम सुन्दरी रमणी त्यस प्रकारकी अप्सरालाई देखिसकेपछि उहाँ पनि मोहित हुनुभयो र केही समय तिनै अप्सरासँग सँगै उहाँ रमण गर्नुभयो, सँगै बस्नुभयो र केही समयपछि उनी गर्भिणी भइन् र उनी गर्भिणी भइसकेपछि ऋषिलाई पश्चाताप पनि लाग्यो, ओहो म यसरी काम वासनामा फसेँ,
गर्नुपर्ने मैले जुन कर्म थियो त्यो कर्मबाट म विचलित भएँ। यसरी एउटा ऋषि यसरी काम वासना फसेको उचित होइन, गलत हो भन्ने उहाँलाई अनुभव भयो र पश्चाताप गर्दै उहाँले मलाई यहाँ विघ्न बाधा भयो, म पुनः तपस्याको लागि अर्को ठाउँमा जान्छु भनेर उनी उत्तरापन्थ अर्थात् भिरुतुङ्गतर्फ उहाँ लाग्नुभयो। र यतातिर अप्सराले पनि आफ्नो गर्भलाई पूर्णता दिनका लागि यहीँ रहिन् र 10 महिना पुरा भइसकेपछि उनले आफ्नो गर्भ पूर्ण भयो र एउटी कन्या जन्मिन् र कन्या जन्माइसकेपछि उनले आफ्नो अभिष्ट पुरा गरिन्, इन्द्र महाराजको कार्य सम्पन्न गरिन् र ऋषिलाई विचलित गराइन् र त्यसपछि उनले तिनी कन्यालाई यहीँ छोडेर स्वर्गतर्फ लागिन्। र यहाँभित्र भएको यो जुन मूर्ति छ नि यसको सन्दर्भ आउँदैछ। अनि यसरी लागिसकेपछि अनि ती कन्या जबलाई छोडेर गइसकेपछि भगवत इच्छाले भनौँ ती कन्यालाई मृगहरूले दुध खुवाएर हुर्काए, ठुलो बनाए र यसरी दुध खुवाएर ठुलो बनाइसकेपछि अन्तिममा 5 वर्षकी जत्री उनी भइन्। त्यसपछि ऋषिपुत्री थिइन्, उनमा पनि एउटा त्यस्तो तेजिला ऋषिको एउटा चाहिँ संसर्ग भएको हुनाले उनमा त्यस प्रकारको भगवानप्रतिको एउटा श्रद्धा विश्वास उनमा चाहिँ जागृत भयो र उनले भगवान नारायणको तपस्या गरिन्। धेरै वर्षसम्म उनले पनि भगवानको तपस्या गरिसकेपछि भगवान नारायण प्रसन्न भइबक्सियो र शङ्खचक्र गदा पद्मधारी भगवान गरुड वाहन भएर भगवानले आएर दर्शन दिनुभयो। हे कन्या, तिम्रो इच्छा के छ, के चाहन्छौ र त्यसपछिको वरदान माग, म प्रसन्न भएँ भनेर भगवानले यसरी बताइसकेपछि भगवानलाई यसो आँखा उनका खुले। त्यति वर्षसम्म तपस्या गरेकी उनका आँखा पनि खुलेका थिएनन्। त्यसपछि आँखा यसो खोल्दा भगवानलाई प्रत्यक्ष दर्शन पाउँदा उनी पुलकित भइन्, बडा आनन्दित भइन्, हर्षाश्रुले अत्यन्त मग्न भइन् र त्यसपछि भगवानको त्यो दिव्य एउटा दर्शन पाएर उनी अत्यन्त गदगद भइन् र भगवानसँग उनले भनिन्, हे प्रभु, मलाई चाहिएको के छ र? मलाई कुनै प्रकारको त्यस्तो आफ्नो अभिष्ट कुरा केही पनि चाहिएको छैन। लोकको संसारको कल्याणार्थ भगवत रूपले यस धरामा भगवान सदा सर्वदा विराजमान हुनु पर्यो, मेरो इच्छा यही छ, अरू केही पनि छैन भनेर उनले यसरी माग गरिसकेपछि भगवानले पनि तथास्तु भनिबक्सियो र भगवानले एउटा सालग्राम विग्रहको रूपमा म यस धरामा आउनेछु भन्ने उनलाई आश्वासन दिनुभयो र तिमीले यत्रो लामो समयसम्म मेरो एउटा तिमीले पुकार गर्यौ र त्यसै यहाँ प्राप्त गर्ने भयो र त्यसपछि तिमीले रुरु नाम गरेका मृगको दुध खाएर तिमी हुर्किएकी हौ, ठुली भएकी हौ, त्यसकारण लोकले तिमीलाई रुरु कन्या भनेर जान्नेछन् र तिम्रो नाम रुरु कन्या रहनेछ र यस धरामा जब म आएर रहनेछु, यहाँ चाहिँ बस्नेछु, त्यस अवस्थामा यो क्षेत्रको नाम तिम्रै नामबाट लोकले जान्नेछ र रुरु क्षेत्र हुनेछ भनेर यसरी तिनै रुरु कन्याको नामबाट यो क्षेत्रको नाम रुरु क्षेत्र धाम रहन गयो। र यसपछि अब भगवान त आउन त विश्वकर्माद्वारा निर्मित हुँदै हुँदै अनेक प्रकारका सुन्दर स्वरूपमा उहाँ भगवान अब यो गण्डकीमा शालिग्राम विग्रहको रूपमा साक्षात विग्रह हो। भगवानको यो जुन विग्रह कुनै कारिगरले बनाएको होइन, कसैले निर्माण गरेको होइन, साक्षात जुन शालग्राम हामीले अघि देख्यौँ, साना जुन शालिग्राम हुनुहुन्छ त्यसको विस्तृत रूप, विशाल रूप तिनै रुरु कन्याको तपस्याबाट भगवान साक्षात यो चतुर्बाहु रूपमा शङ्खचक्र गदा पद्म भगवानका भित्र सबै प्रकारका शङ्खचक्र गदा पद्म हुनुहुन्छ। लोकमा लक्ष्मी आमाहरूका साथमा लोकपालहरूले युक्त भएको भगवानको दिव्य विग्रह, यस्तो विग्रह नेपालमा कहीँ पनि छैन, विश्वमै छैन। यो साक्षात भगवानको यस्तो विग्रह हो। यो धामको पनि महाधाम हो यो रुरु धाम भनेको, हेर्नुहोस्। त्यसकारण यस्तो भगवानको यो उसमा स्वरूपमा भगवान गण्डकीमा शालिग्राम विग्रहको रूपमा आउनुभयो। रुरु कन्याले आफ्नो साथमा भगवानलाई राखेर आफू रहनुजेलसम्म सँगसँगै भगवानलाई साथमा राखेर उनले पूजा अर्चना गरिन् र त्यसपछि गएर धेरै पूजा अर्चनाहरू गरिसकेपछि अन्तिममा भगवानको धाममा जाने बेलामा रुरु कन्याले गण्डकीमा नै भगवानलाई राखेर उनी आफ्नो धाममा गइन्। र त्यसपछि भगवान अब त्यो युगको कुरा थियो, धेरै युगहरू बिते, त्यसपछि नि द्वापर युग गयो, त्यसपछि कलियुग पनि धेरै समय बितिसक्दा अब यो पालपाली राजा जुन मणिमुकुन्द सेन हुनुहुन्थ्यो, सेनवंशीय राजा मणिमुकुन्द सेन हुनुहुन्थ्यो, उहाँले स्वप्न दृष्टि भएअनुसार उहाँ आएर गण्डकीमा यो कृष्णा गण्डकी र यो ऋणी नदी दुईवटा नदीको सङ्गम स्थलमा उभयो सङ्गमो वेण्याम ऋषिकेश इति प्रभु कलौ मुक्ति प्रदानाय राजते ध्यायते सताम भनेर यसरी बराह पुराणमा यसको प्रत्यक्ष वर्णन छ।
विशेष रूपमा वर्णन गरिएको छ बराह पुराणमा। यो रुरुक्षेत्र धामको महिमाको बारेमा पनि वर्णन भएको हुनाले भगवान ऋणी नाम गरेकी नदी र कृष्णा गण्डकीको सङ्गम स्थल, जहाँ दुई नदीको सङ्गम हुन्छ, मिलन हुन्छ, त्यस ठाउँमा भगवान ऋषिकेश रूपले भगवान प्रादुर्भाव हुनुहुनेछ भनेर बराह पुराणमा उल्लेख भएअनुसार भगवान पनि त्यही प्रकाट्य हुनुभयो र मणिमुकुन्द सेनले आएर स्नान गर्ने सन्दर्भमा भगवानलाई यो चतुर्बाहु विग्रहलाई भगवानलाई उहाँले प्राप्त गर्नुभयो र पाइसकेपछि उहाँ पनि पुलकित हुनुभयो, आश्चर्य हुनुभयो, ओहो यस्तो भगवानलाई मैले प्राप्त गरेँ, मेरो चाहिँ एकदम ठुलो भाग्य रहेछ, आज भगवानलाई साक्षात् दर्शन पाएँ भनेर उहाँ पनि खुसी हुनुभयो। त्यसपछि मानिसहरू सबैजनालाई जुटाएर भगवानको त्यत्रो ठुलो विग्रह 6 फिट अग्लो भगवानको धेरै विग्रहलाई सबै सामान्य 1-2 जना मानिसले बोकेर ल्याउने परिस्थिति पनि थिएन। त्यसमा धेरै मानिसहरूलाई लगाएर यहाँबाट यो बाटो हुँदै भगवानलाई यहाँसम्म ल्याएर विश्राम गरे र त्यसपछि यहाँबाट उनी पाल्पाली राजा पाल्पा नै लगेर उहाँले स्थापना गर्ने इच्छा थियो, तर भगवानलाई यहाँबाट उठाउन सकेनन् कसैले। भगवानलाई किन रुरुकन्याको तपोबलबाट भगवान यही धामको लागि, यही क्षेत्रको लागि भगवान आउनुभएको थियो नि। त्यसकारण उनको तपस्या विपरीत भगवान अन्यत्र जाने इच्छा भएन। त्यसपछि उहाँलाई राजालाई भगवानको इच्छा यहीँ भयो, यहीँ स्थापना गर्नु पर्यो भन्ने उहाँलाई इच्छा भयो र त्यही अनुसार उहाँले यो अहिलेको शैलीमा जुन बनिराखेको छ मन्दिर, यही मन्दिर उहाँले निर्माण गरेर अनि त्यसपछि कमलाकृति भनिन्छ जसलाई, यो आकारमा भगवानको यो चाहिँ मन्दिर बनाएर उहाँले यो स्थापना गर्नुभयो। यही अनुसार अब यहाँ गुठीको व्यवस्था गर्नुभयो र त्यस अर्गेली भन्ने ठाउँमा, र यो चाहिँ यो क्षेत्र नै सबै गुठी हो, भगवानको गुठी, ऋषिकेश गुठी भनिन्छ जसलाई, त्यहाँ स्थापना गरेर अब यहाँहरू भट्टराई परिवारहरूलाई अब यो चाहिँ पूजा अर्चनाको लागि जिम्मा दिएर अनि त्यसरी पूजा अर्चना उहाँहरूले त्यति बेलादेखि नै अहिलेसम्म लगभग यो 15औं शताब्दीको अन्त्य र 16औं शताब्दीको प्रारम्भमा यो मन्दिर स्थापना भएको हो। त्यति बेलाबाट यहाँ हाम्रो यो चाहिँ अहिलेसम्म पूजा अर्चनाको यो परिपाटी चलिरहेको छ र यसरी भगवानको यो दिव्य विग्रहको जसले दर्शन गर्नेछन्, जसले कृष्ण गण्डकीमा स्नान गरेर आएर भगवानको जसले नियमित दर्शन गर्ला र 3 रात्रिसम्म बास बसेर भगवानको जसले नित्य दर्शन गर्ला भने उसका चाहिँ 3 प्रकारका ऋणहरू हुन्छन्। देव ऋण, ऋषि ऋण, पितृ ऋण हुन्छन्। यी 3 प्रकारको ऋणबाट मुक्त हुनेछ र यहलोकमा सुख शान्ति, परलोकमा मुक्ति प्राप्त हुनेछ, भगवानको वैकुण्ठ धाम प्राप्त हुनेछ भन्ने यस्तो चाहिँ वर्णन पनि यो बराह पुराणमा भएअनुसार यहाँ विशेष गरेर माघे सङ्क्रान्तिको समयमा विशेष गरेर ठुलो मेला लाग्ने गर्दछ। हेर्नुहोस्, त्यसमा पहिलो दिन चाहिँ जेठी सङ्क्रान्ति, दोस्रो दिन माइली सङ्क्रान्ति, तेस्रो दिन कान्छी सङ्क्रान्ति भनेर 3 रात्रिलाई महत्त्व मानिएको। यही बराह पुराणमा वर्णन भएअनुसार आएर 3 रात्रि बसुन्, 3 रात्रिसम्म दर्शन गरून् भन्ने उद्देश्यका साथ यहाँ व्यापारिक हिसाबबाट एउटा धार्मिक यस प्रकारको यो माघे सङ्क्रान्ति मेला चल्दै आयो र अहिले आएर यो 7 दिने मेला हुन थालेको छ क्रमशः। किन? व्यापारिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले, विभिन्न दृष्टिकोणबाट मानिसहरू धेरैजना यहाँ चाहिँ आउने हुन्छ र व्यापार पनि त्यही अनुसारको हुन्छ र धार्मिक कार्यहरू पनि हुन्छन्, विभिन्न कथाहरू हुन्छन्, प्रवचनहरू हुन्छन्, भजन कीर्तनका साथमा यसरी यो विशेष पर्वहरू हुन्छ। त्यसका अतिरिक्त अरू विशेष पर्वहरूमा पनि भगवानको यहाँ विशेष पूजा अर्चना हुने गर्दछ, जहाँ यो अक्षय तृतीया अनि एकादशी, हरिबोधनी एकादशीका दिन विशेष पर्व हो। यो भगवानको उत्सव भनिन्छ जसलाई वार्षिक उत्सव भन्छौँ, जसलाई भगवानको विशेष हरिबोधनी एकादशीका दिन कार्तिकको शुक्ल पक्षको हरिबोधनी एकादशीका दिन विशेष गरेर भगवानको यो पुष्पहरू रिडी बजारदेखि त्यहाँबाट पुष्पहरू भित्र्याउने र त्यसपछि द्वादशीको दिन विशेष गरेर भगवानको रथयात्रा भगवानलाई यहाँ रथमा बसालेर त्यसपछि यहाँ बाजागाजा भजन कीर्तनका साथ विभिन्न भक्तजनहरू आएर सबैजना चाहिँ यहाँ गुठियारहरू सबै जुटेर भगवानलाई रथमा राखेर यहाँबाट हामीले भव्य रूपमा नगर परिक्रमा, रिडी बजार परिक्रमा गराइन्छ र त्यसपछि सँगसँगै अर्गेलीमा पनि अहिले अर्गेलीसम्म पनि लग्ने यस्तो परम्परा हाम्रो रहेको छ। यसरी भगवानको विशेष यो पूजा अर्चना साथसाथै महोत्सव पनि हुने गर्दछ। यसरी यहाँ भक्तजनहरू नियमित रूपमा अहिले यो कोरोनाको कारणले गर्दाखेरि अहिले चाहिँ कोही पनि आउने परिस्थिति पनि छैन, नभए नियमित रूपमा भक्तजनहरू देश तथा विदेशबाट विभिन्न ठाउँबाट यसरी आउने गर्नुहुन्छ। अब यसलाई हाम्रो अहिले त अब यो कालीगण्डकी करिडोर भनेर जसलाई विशेष रूपमा महत्त्वको रूपमा धार्मिक पर्यटकीय क्षेत्रलाई उजागर गर्ने यो चाहिँ अहिलेको चाहिँ यो मार्ग बनिरहेको छ। यस अन्तर्गत मुक्तिनाथ जान देवघाट धामदेखि
अब तपाईँको रामदी हुँदै यहाँका तीर्थस्थलहरू जुन गण्डकीमा जति जति तीर्थहरू हुनुहुन्छ ती सबै तीर्थहरूको दर्शन गर्दै लानु। रामदी घाटमा रामदी त्यहाँ पनि भगवानको विशेष महिमा महत्त्व रहेको छ। त्यसपछि गएर यो रुरुक्षेत्र धामको दर्शन, यहीँबाट हुँदै रुद्रवेणीमा गएर भगवान श्री रामचन्द्रको जुन चाहिँ मन्दिर छ त्यहाँ दर्शन गर्दै, त्यहाँबाट पनि करिडोरबाट अगाडि जाँदै गर्दा सेतीबेनी शिला, जहाँ विश्वकै सबैभन्दा ठुलो शालिग्रामको शिला त्यहाँ चाहिँ रहनुभएको छ, त्यहाँको विशेष दर्शनहरू गर्दै गर्दै अनि त्यसपछि गएर गलेश्वर धाम र त्यसपछि गएर त्यहाँ सहस्रधारा गुप्तेश्वर गुफा हुँदै अनि त्यसपछि गलेश्वर धाम, त्यहाँबाट कागवेणीहरू हुँदै हुँदै यस्ता विशेषका बागलुङ कालिका इत्यादि यस्ता चाहिँ धार्मिक तीर्थहरूको दर्शन गर्दै मुक्तिनाथ, त्यहाँबाट दामोदर कुण्डसम्म हाम्रो चाहिँ गर्दै गर्दै चीनसम्मको यात्रा गर्न सकिने यो चाहिँ कालीगण्डकी करिडोरमा अब मुक्तिनाथ दर्शन गरेका तीर्थयात्रीहरू यही बाटो हुँदै अगाडि इन्डियासम्म जान सक्ने, इन्डियाका चाहिँ तीर्थयात्रीहरू यही बाटो हुँदै मुक्तिनाथसम्म जान सक्ने पनि भएको हुनाले भविष्यमा यसलाई अझै हाम्रो यो चाहिँ बाटो गुणस्तरयुक्त भएको खण्डमा र यसबाट धार्मिक पर्यटकहरू पनि यो बाटो हुँदै हिँड्ने र आन्तरिक बाह्य सबै पर्यटकहरू आउँदाखेरि यो धामको अझै महत्त्व बढ्दै जानेछ। हाम्रो यहाँ अहिले भर्खरै तीन मुखे पुलको जुन चाहिँ बनिरहेको छ, 3 जिल्लालाई जोड्ने यो पाल्पा, गुल्मी र स्याङ्जा तीनै जिल्लालाई जोड्नको लागि 3 मुखे पुल पनि अहिले निर्माणाधीन अवस्थामा छ। अब लगभग हाम्रो मङ्सिर पुससम्ममा यसको चाहिँ पूर्ण लठो बान्ने काम हुँदैछ, त्यो पनि पूर्ण हुन्छ र त्यसपछि गएर यहाँको यो धार्मिक महत्त्व अझै विशेष रूपमा हुँदैछ। अब यसमा जलाशययुक्त बनाएर कालीगण्डकीलाई हिउँदमा पनि यहाँ चाहिँ सामान्य बगरको रूपमा नहोस्, यहाँ जलाशययुक्त होस्, जलले भरिपूर्ण होस् भन्नका लागि यहाँ चाहिँ ड्यामको निर्माण गरेर यो गण्डकीको जल पूर्ण चाहिँ यहाँ चाहिँ सरोवर समान जल हमेसा हिउँदमा पनि होस्, भरिभराउ होस् भन्ने उद्देश्यका साथ यहाँ विशेष त्यो चाहिँ पनि कार्यक्रम यहाँ अगाडि आइरहेको छ, त्यो पनि कार्य चाहिँ पूर्ण हुनेछ। र यसरी अब यसको महिमा र महत्त्व अगाडि बढ्दै जाँदा यहाँ चाहिँ विभिन्न डुङ्गाहरू सञ्चालन गर्ने र त्यसपछि गएर पर्यटकहरू पनि आउने, यसको महिमा र महत्त्व पनि बढ्नेछ। यसै कारण यस धाममा सबैजनालाई म के आग्रह गर्दछु, भक्तजनहरूलाई देश विदेशमा रहनुभएका भन्दा यस धाममा आउनुहोस् र यो रुरुक्षेत्र धामको भगवानको एउटा जीवनमा एकपटक भगवानको साक्षात् यस प्रकारको अवतार हुनुभएका साक्षात् अवतरित भगवानको यो दिव्य विग्रहको सबैले दर्शन गरौँ र आफ्नो जीवनलाई धन्य गराउँ र भगवानको यस धाम सबैजनालाई म आउनुहोस् यहाँको आउनको लागि म अनुरोध गर्दै र यस धामको महत्त्व र महिमालाई अझै प्रसार गर्दै अगाडि बढाउँ भन्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। हरिओम तत्सत। ऋषिकेश भगवानको जय।